दल भएकोमा अहंकार गर्दैनौँ। गठबन्धनको औचित्य अझै पनि बाँकी रहेको छ। नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। एमाले प्रधानमन्त्री कार्ड हान्दैछ तर म लोभमा पर्दिन। नेता माधव कुमार नेपाल। राप्रपाको प्रस्ताव अभिभावकमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहे शासक। तारा एयर विमान दुर्घटनामा परेर निधन भएका चालक दलका सदस्यहरूको पशुपति आर्यघाटमा दाह संस्कार। राप्रपाले अगाडि सारे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव। तारा एयरले एक साता पोखरा जोमसोमको उडान नगर्ने। नेपालगञ्जमा वीरेन्द्र शाहको शालिक राख्दा झडप। 9 प्रहरी र सर्वसाधारण समेत घाइते, मच्चियो हैलाखैला। पोखरा 18मा 3 मतले चुनाव हारेपछि नेकपा एमालेका नेताले हाले मुद्दा। पल शाहको मुद्दा बहस सकियो, धरौटी वा थुनामा पठाउने आदेश आउन बाँकी। र भारतीय फौज एसएसबीको नेपाली सिमानामा ज्यादती। गुगल म्याप अनुसार जमिन भारतमा पर्ने भन्दै नेपालीलाई खेत जोत्नबाट रोक। जति धेरै राजनीतिक दल त्यति धेरै अस्थिरता भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपालगञ्जको धम्बोजी चोकमा राजा वीरेन्द्र शाहको शालिक राख्ने विषयमा प्रहरी र राष्ट्रवादी युवा समूहका सदस्यबीच झडप हुँदा केही गम्भीर घाइते भएका छन्। सो झडपमा परेर 9 जना प्रहरी, सो समूहका सदस्य र केही सर्वसाधारण समेत घाइते भएको जानकारी प्राप्त भएको छ। झडपपछि केही बेर बजारमा तनावग्रस्त हुँदा प्रहरीले कैयौं राउन्ड हवाई फायर गरेको थियो। राष्ट्रवादी युवा समूहले चोकमा स्वर्गीय राजा वीरेन्द्र शाहको शालिक राखेका थिए। राखेको शालिक प्रहरीले हटाएपछि उक्त समूहले न्यू रोडमा रहेको शहीद सेतु भिक्कको शालिक समेत तोडफोड गरेको छ। धम्बोजी चोकमा राखिएको स्वर्गीय राजा वीरेन्द्रको अर्धकको शालिक प्रहरीले हटाउँदा स्थिति नियन्त्रणभन्दा बाहिर जाने देखिएपछि प्रहरीले फायर खोलेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिएका छन्। प्रहरीले घटनास्थलबाट 4 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। आक्रोशित राष्ट्रवादी युवा समूहले सेतुबीच चोकमा रहेको शहीद सेतुको शालिक समेत तोडफोड गरेपछि प्रहरीले धम्बोजी चोक र सेतु भिक चोकलाई घेरा हाल्नुको साथै बीपी चोक, पुष्पलाल चोकमा पनि सुरक्षा सतर्कता बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 21 वर्ष पुरा भएको दिन पनि पारेर शालिक पुनर्स्थापना गरिएको थियो। 2062-63 सालको जनआन्दोलनमा वीरेन्द्र शाह वीरेन्द्र चोकमा रहेको स्वर्गीय राजा वीरेन्द्रको शालिक भत्काइएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट र उपप्रमुख कमरुद्दिन राईले घटनास्थलमा पुगेर नेपालगञ्जमा कायम रहेको सामाजिक सद्भावना खलल नपुर्याउन आग्रह गरेका छन्। उनले सर्वपक्षीय सर्वदलीय छलफलबाट आपसी सहमतिमा समाधान खोज्न सकिने भएकाले सार्वजनिक सम्पत्ति तोडफोड गर्ने कार्य कसैले नगर्न समेत आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता राप्रपाले देशको अभिभावकमा राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको शासकीय स्वरूपको प्रस्ताव गरेको छ। काभ्रेको धुलीखुलमा बुधबार र बिहिबार 2 दिन चलेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अभिभावकमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने शासकीय व्यवस्थाको प्रस्ताव गरेको प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिएका छन्। मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरताका अन्त्यका लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक सांसद जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थापक रूपमा राजा रहने प्रस्ताव गरेको जानकारी प्राप्त दिएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने र 3 तहको संघीयता खारेज गरेर केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने बैठकले ठहर गरेको छ। यसलाई आगामी निर्वाचनमा पार्टीले जोरदार रूपमा अगाडि बढाउने समेत उनले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता एमाले प्रधानमन्त्री कार्ड हान्दैछ तर म लोभमा पर्दिनँ भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका छन्। स्थानीय तहको निर्वाचनमा खुम्चिएको एमाले 5 दलीय गठबन्धन छुटाउन प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका छन्। बिहिबार सुर्खेत पुगेका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनभन्दा पहिले गठबन्धनमा प्रतिकूल असर पर्ने काम आफूले कुनै पनि काम त्यस्तो नगर्ने बताएका छन्। उनले भने प्रचण्ड एउटा कार्यक्रममा भन्नुभयो, मलाई प्रधानमन्त्रीको अफर आयो, त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ तपाईँ मात्र होइन अन्ततः मलाई पनि आएको होला है। मैले सङ्केतिक कुरा गरेको थिएँ, यो कार्ड प्रयोग गर्ने तरिका मान्छेलाई मूर्ख बनाउन सकिन्छ, ठुलो भरम हो उनले बताएका छन्। केपी शर्मा ओलीको चलाकबाजीको तरिकाले विगतमा नोक्सानी मात्रै गरेको उल्लेख गर्दै धोका दिनेको बिजोक हुने समेत चेतावनी उनले दिएका छन्। मान्छेलाई लोभ देखाउन सकिन्छ कि लालच देखाएर सकिन्छ कि यो तरिका नगरौँ, सङ्केत त बुझिहाल्नुभयो, मतिर पनि आएको होला नि भनेर यस्ता लोभ लाग्दा भुलैयामा पार्ने मान्छे म होइन भन्दै उनले भने गठबन्धन फुट्नेवाला छैन, यसको विकल्प पनि नभएको नेता माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन यसैबीच यता पल शाहको मुद्दामा बहस सकिएको छ। धरौटी वा थुनामा आदेश पठाउने आदेश आउन बाँकी रहेको छ। बलात्कार आरोपमा थुनामा रहेका कलाकार पल शाह पूर्ण विक्रम शाहको मुद्दाको बहस सकिएको छ। एक नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा पूर्वपक्षका रूपमा थुनामा रहेका शाहले साधारण तारिखमा रिहा हुन पाउनुपर्ने माग राख्दै उच्च अदालत पोखरामा निवेदन दिएका थिए। न्यायाधीश द्वय उज्जवल शुक्र र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा बहस सकिएको छ। कलाकार शाहतर्फका र सरकारी वकिल ध्रुवतर्फको बहस सकिएको छ। बलात्कार आरोपमा उजुरी परेपछि गत फागुन 11 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। उनी विरुद्ध तनहुँ र नवलपरासीमा उजुरी परेको थियो। दुवै अदालतले उनलाई पूर्वपक्षमा पठाउने आदेश समेत दिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता ठुलो दल भएकोमा अहङ्कार गर्दैनौँ, गठबन्धनको औचित्य बाँकी रहेको भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएका छन्। राजनीतिक दलहरू स्थानीय तह निर्वाचनको नतिजा विश्लेषण र आगामी चुनावी रणनीति बनाउने काममा व्यस्त छन्। स्थानीय तह चुनावमा ठुलो दल बनेको नेपाली काङ्ग्रेसभित्र आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबारे अनौपचारिक छलफल सुरु भइसकेको छ। स्थानीय तह निर्वाचन नतिजाबारे सहयात्री दलहरूले नै असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसैबीच स्थानीय तह निर्वाचनको नतिजाबारे काङ्ग्रेसको समीक्षा रहेको छ। गठबन्धनमा रहेका दलहरूको असन्तुष्टिप्रति काङ्ग्रेसको धारणा, आगामी निर्वाचनमा गठबन्धनको आवश्यकता र औचित्य आदिका बारेमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग दर्शक महानुभावहरू कुरा गर्दा उनले यस्तो बताएका हुन्। उनले भन्छन्, ठुलो दल भएकोमा अहङ्कार गर्दैनौँ, गठबन्धनको औचित्य अझै बाँकी रहेको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले बताएका छन्। दर्शकबिन यसैबीच यता भारतीय सुरक्षा बल एसएसबीले नेपालीहरूलाई ज्यादती गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरीमा एक नेपाली किसानलाई आफ्नै खेत जोत्नबाट रोक लगाएपछि हङ्गामा मच्चिएको छ। बेलौरीमा आफ्नै खेत जोत्नबाट रोक लगाएपछि यति बेला नेपाली आक्रोशित बनेका छन्। बेलौरी नगरपालिका 10 भुडाका स्थानीय हेरीलाल चौधरीलाई सीमा क्षेत्रमा रहेको आफ्नै खेत जोत्न भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएपछि नेपालीहरू आक्रोश भएका छन्। नेपालभित्रै रहेको आफ्नो खेत जोत्न ट्र्याक्टर लिएर गइरहेका चौधरीलाई भारतीय एसएसबीले बीच बाटोबाटै फर्काइदिएको छ। बुधबार खेत जोत्नका लागि ट्र्याक्टर लिएर खेततिर गइरहेको थिए। चौधरीले भने एसएसबी आएर यो जमिन भारतमा पर्छ भन्दै फर्काइदियो। भारतीय एसएसबीले गुगल म्याप अनुसार उक्त जमिन भारतमा पर्ने भन्दै वर्षौँदेखि खेती गर्दै आएको आफ्नै जमिन पनि जोत्न नदिएको नेपाली चौधरीले बताएका छन्। लालपुर्जा धनी जमिन भएको बताउँदै चौधरीले भारतीय पक्षबाट नेपाली किसानमा मात्र नभई नेपालीमाथि हस्तक्षेप भएको बताएका छन्। यो हाम्रो लालपुर्जावाला जमिन हो। 2056 सालमा सरकारले लालपुर्जा दियो, कर पनि तिरिसकेका छौँ उनले बताएका छन्। दर्शकबिन अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाइपासमा राखेर वाम गठबन्धनको तीव्र तयारी भएको जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनको परिणाम आएपछि नेताहरू वाम गठबन्धनको लागि तीव्र रूपले लागिरहेको जानकारी प्राप्त भएको छ।
स्थानीय तहको निर्वाचनको मतपरिणाम आएपछि नेपालका वाम दलहरूले आत्मसमीक्षाको बाटो अपनाउन थालेका छन् भने त्यसलाई बाहिर ल्याएका छैनन्। तर एमाले र माओवादी केन्द्रका बीच शीर्ष नेताहरू जम्का भेट हुँदा पनि बोलचाल गर्ने अवस्था छैनन्। तर पनि उनीहरू भित्रभित्रै आत्मसमीक्षाको बाटोमा लागेका छन्। सामान्यतया एमालेका केही नेता र माओवादीका केही नेताले आगामी निर्वाचनलाई लक्षित गरी आत्मसमीक्षा गरी वाम गठबन्धन गर्ने खेलमा लागेको जानकारी प्राप्त भएको छ। यसैबीच एमालेका शीर्ष तहका नेताहरू र माओवादी केन्द्रका नेताहरूले यो विषयमा गोप्य ढङ्गले काम गर्ने सहमतिका साथ अगाडि बढिरहेको स्रोतले दाबी गरेको छ।